त्यो सर भन्नु त के समस्या भयो होला? कार्यक्रम सुरु भइसकेको छ है सर? सर तपाईको टाइम कति बजेबाट सुरु भनेर सोधे? हो सर भयो। ल सर हुन्छ जाउँ सर जाउँ। हस् मैले अगाडि बढाएँ। यहाँहरुको स्क्रिनमा देखिसक्नु भयो होला। मैले डिस्क्रिट सिरिजको डाटाबाट ठीक छ नवराज सर, त्यहाँ वेटिङमा साथीहरु हुनुहुन्छ, मलाई फोन गर्नु भएको छ है सर? सर हुन्छ सर, अघि बढौँ सर। मैले यहाँ स्क्रिनमा देखाइसकेको छु यो डिस्क्रिट सिरिजको मेन। यहाँ देख्न सक्नुहुन्छ स्टार्ट गरेपछि मैले यसलाई मार्क्सलाई लिस्टबाट फ्रिक्वेन्सीलाई चाहिँ यो इनपुट बक्सबाट कन्ट्रोल गरेको छु, लिस्टलाई इनपुट बक्समा राखेको छु। हामीले दुईटैलाई चाहिँ लिस्टबाट गर्न सक्छौँ। आज अलि फरक ढङ्गबाट गर्न खोजेको छु भन्नाले हामीले पहिले प्र्याक्टिस गरेको तरिकाबाट लिस्टबाटै। र यहाँले हेर्न सक्नुहुन्छ मैले यसलाई टेबललाई डायनामिक बनाउने, टेबल चाहिँ आउने कुरो त नयाँ कुरो छैन। लगातार नमस्कार गरिरहेको छ। यसको लागि सबैभन्दा मुख्य भएको भने अनि हजुर अनि बेलुका त ए रुद्र सर हजुरको म्युट गरेर कुरा गरिदिनु, त्यहाँ अनम्युटमा बसिरहनु भएको छ सर। हुन्छ हस्। अनि यहाँनिर हामीले यो मिनमा जस्तो अलि सजिलो ढङ्गबाट डाटा आएपछि फर्मुलामा राख्न अलिकति चाहिँ मिल्दैन। त्यसैले यो हामीलाई चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो मैले चाहिँ यो अलि ठुलो बनाएँ। क्युमुलेटिभ फ्रिक्वेन्सी र मेडियनलाई मैले यहाँ कन्डिसन लगाएको छु। यहाँले यो देखिसक्नु भएको छ। यही अनुसार हामीले यति नै कुराहरू आज गर्नेछौँ। र मैले अब हाम्रो काम धेरै गफतिर भन्दा यो यहाँले डेमो फाइल देखिसक्नु भयो। फेरि पनि देखाएँ मैले स्टार्टबाट सुरु गरेर सोलुसन मार्क्सलाई चाहिँ यसरी गराएँ र पोजिसन अफ मिन बराबर मेडियन बराबर यो हाम्रो फर्मुला छँदैछ। अर्जुन सर यो आइसकेपछि हजुर सर हजुरकैबाट ब्याकग्राउन्डमा डिस्टर्ब हो कि कताबाट हो सर? अलिकति ब्याकग्राउन्डमा डिस्टर्ब आइरहेछ। हो सर हजुरको त्यहाँ अर्को कुनै भिडियोहरू प्ले भइरहेको कि कसो हो? भिडियो होइन सर। हजुर मैले त्यो बाहिर अरु हेरेको छु, अरु खासै साउन्ड छैन। हजुरकैबाटै डिस्टर्ब भयो कि जस्तो लाग्यो सर मलाई। त्यही भएर ल्यापटपमै कुनै के भिडियो खुलेछ हुन सक्छ। मेरोबाटै होला सर। अझै पनि प्ले नै भइरहेछ सरको त्यहाँ भिडियो अन भइरहेछ जस्तो छ कि ल्यापटपमा। सिद्धि से हो कि होइन सर होइन, यहाँ चाहिँ अर्को क्लास पनि चल्दैछ, साथीको क्लास चल्दैछ, दुईजना छौँ हामी, त्यही भएर होला त्यस्तो भयो। म अब भइसक्यो सर, अब ठिक छ। हुन्छ सर हस्। मैले यहाँनिर अगाडि बढाएँ। फेरि हेरेर नेक्स्ट गर्दै हामी यो चाहिँ पोजिसन अफ मिन को हामीले यो टर्म भनेर यो टर्म अनुसार हामी क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसैको आधारमा हामीले यसको अगाडिको मिनलाई चाहिँ कन्डिसन युज गरेर हामी फाइन्ड आउट गर्छौँ। यो एकदम चाहिँ अब यसमा अरू नयाँ कुरो खासै केही छैन। हामीले गरेको पुरानै कुरो अनुसार आउँछ र नयाँ कुरा त्यति हो। त्यो कुरो बुझ्यो भने यो मेडियन सजिलो छ। त्यो कुरो बुझ्न सकिएन भने मेडियनले धेरै दुःख दिन्छ। मलाई हिजो यो आफूले बुझ्न करिब 2 घण्टा लाग्यो र ती 2 घण्टा पछि बल्ल आफूले नबुझिकन सुरु गरौँ भने गाह्रो छ। यो पहिले गरेको काम नबुझिकन गरेपछि धेरै अप्ठ्यारो हुँदो रहेछ। बल्ल बुझेर अनि अगाडि बढाएको थिएँ। कार्य सर याद गर्नुपर्ने कुरा फेरि कस्तो पार्दिन्छ सर? यो सर यहाँनिर
यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट क्युमुलेटिभ फ्रिक्वेन्सी छ हामीले चाहिँ अफ मिन जुन छ ब्ल्याङ्क आइरहेछ सर ब्ल्याङ्क आधारमा हामीले फाइन्ड आउट गर्छौँ होइन सर हजुर ए अहिले के छ सर अहिले आएछ सर ए अब यो चाहिँ यो पोजिसन अफ मिडियन जुन चाहिँ n+1/2 को भ्यालु त्यो भ्यालुको आधारमा हामीले फाइन्ड आउट CF सँग चाहिँ करेस्पोन्डिङ भ्यालु भन्छ हैन सर अब के छ इङ्ग्लिसको चाहिँ टर्मिनोलोजीहरु अलिक यो चाहिँ जुन चाहिँ यहाँनेरि चाहिँ 18.5 को नियरेस्ट चाहिँ ग्रेटेस्ट भ्यालु भनेको CF भनेको 20 देखियो त्यो 20 को करेस्पोन्डिङ मार्क्स भनेको 12 त्यसैले मिडियन 12 भनेर यसरी यो CF र हाम्रो चाहिँ मिडियनलाई हामीले यो पोजिसन अफ मिडियन सँग लिंक गराएर हामीले मिडियन फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनेरि चेन्ज गर्दाखेरि चेन्ज हुन्छ कुनै भ्यालु यहाँनेरि चाहिँ यो डाटाको केही कुरो भएन फ्रिक्वेन्सी चेन्ज गरौँ 7 राख्दियौं यसमा चाहिँ अर्को 10 राख्दियौं यहाँनेरि 11 राख्दियौं यहाँले देख्न सक्नुहुन्छ यहाँ चेन्ज हुँदै गइरहेको छ अर्जुन सर हजुर सर हजुर यहाँले देखिराख्नु भयो होला हैन देखिए सर यो चाहिँ पोजिसन अफ मिडियन जुन छ चेन्ज भइरहेको छ त्यही अनुसार यहाँनेरि चाहिँ यो मिडियन पनि चेन्ज भएको छ यहाँनेरि अनि तपाईको चाहिँ यो करेस्पोन्डिङ मार्क्स जुन छ मिडियन पोजिसन अफ मिडियन भनेर चाहिँ यो नजिकको भ्यालु पनि आइरहेको छ यहाँहरुले याद गरिसक्नु भयो होला अब यस अनुसार हामी यसै अनुसार बढ्छौं न्यू विन्डोज ल्याइसकेको छु मैले त्यस कुरो पहिले हामी जाउँ लिस्ट बनाऊ आज लिस्टबाट जानेको योजना छ लिस्टको लागि पर्ने हुन्छ एउटा चाहिँ क्रम कि चाहिँ अब चाहिँ एसेन्डिङ कि डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ त्यसैले यहाँनेरि चाहिँ एउटा क्रमबद्ध रूपमा राखिदिनु होला एनी इनपुट राख्नु होला फ्रिक्वेन्सीको लागि र अर्को चाहिँ दुईटा हामीले चाहिँ लिस्ट बनाउँछौं मैले 5, 10, 15, 20, 25 गरे यति नै गरे मैले पहिलो लिस्ट दोस्रो लिस्टको लागि हामीले फ्रिक्वेन्सी 1, 2, 3, 4, 5 र्यान्डमली लिएको छु अहिले अब यो चाहिँ हामीलाई यति नै छ भन्ने पर्दैन पछि चेन्ज गराउन सकिन्छ यसलाई पनि अब यहाँलाई मैले यसलाई डेफिनेसनमा राखिदिन्छु फन्ट अलि सानो भयो होला है बद्री सर ठीक छ सर ठीक छ फन्ट अलिकति बढाएको मैले थोरै ठुलो बनाइदिनुस् हस् सर हस् माउस नै चलिरहेन के हो मौरा सर हजुर सर यो माउस यस्तो हुँदो रहेछ सर मैले नि त्यो अस्ति नै फेस गरेको समस्या तपाईले युज गरेको टेबल हल्का चिसो भयो भने त्यो समस्या आउँदो रहेछ सर त्यो जुन त्यो सनमाइका भएको ठाउँमा चाहिँ रातिको त्यो चिसो पानीले गर्दाखेरि चाहिँ शीतले गर्दाखेरि माउस नचल्ने समस्या आउँदो रहेछ माउसले त्यति काम गरिरहेन फेरि हैन त्यो माउसको तल चिसो भएर हो सर त्यो माउस राख्ने ठाउँमा एउटा प्याडहरु केही त्यस्तो चीज राख्नु भयो भने अनि काम गर्दो रहेछ सर अहिले के छ सर फन्ट ठीक छ सर ठीक छ सर मैले 18 बनाए आज अब हामी बनाइसक्यौं हामी यही
अगाडि बढ्दै जान्छौँ लिस्ट अनुसार हामीले टेबल क्रिएट गर्दै जान्छौँ। त्यसको लागि पहिले अब स्प्रेडसिटमा जानु होला। स्प्रेडसिटमा हिजोको जस्तै MARKS मार्क्स लेख्नुहोस्। मार्क्सलाई x ले डेनोट गरिन्छ, हामीले x दिनुहोस्। त्यस्तै गरी नम्बर अफ स्टुडेन्ट बनाउनु। मार्क्स भइसकेपछि नम्बर अफ STUDENTS स्टुडेन्ट्स गराउनुहोस्, जसलाई f ले डेनोट गरिन्छ, f गराउनुहोस्। अब त्यसपछि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी CF चाहिन्छ, CF गराउनुहोस्। यति गराएपछि भइहाल्यो। यो कोठामा अहिले देखिएको छैन, यहाँ चाहिँ टप सेलमा गएर चाहिँ हाइलाइट गरिदिनु होला, अनि यस्तो ड्र्याग गरेर तानिदिनु होला, यो चाहिँ आइहाल्छ। यति भइसकेपछि हामी अब मार्क्सतिर जान्छौँ। यहाँ मार्क्स हामीले यो मार्क्सको लागि पहिलो लिस्ट युज गर्छौँ भने यो चाहिँ फ्रिक्वेन्सीको लागि दोस्रो युज गर्छौँ। यो पहिलो लिस्ट र दोस्रो लिस्ट अनुसार हामी अगाडि बढ्छौँ। मार्क्सको लागि इक्वल गर्नुहोस्, ELEMENT इलिमेन्ट गर्नुहोस्, ब्राकेट दिनुहोस्। कुन लिस्टको पहिला लिस्ट लेख्नुहोस्, लिस्ट स्मल l अनि 1 छ, L1 कमा दिनुहोस्। यसको कुन इलिमेन्ट हो, पोजिसन अफ इलिमेन्ट भन्छ। इलिमेन्टको पोजिसन कुन हो त्यो पोजिसन लेखिदिनुहोस्, भइहाल्छ। यहाँ पहिलो पोजिसनको चाहिँ फर्स्ट एलिमेन्ट यहाँ राख्ने हो, इक्वल गर्नुहोस्, आइहाल्छ। फेरि सेम केस रिपिट, इक्वल गर्नुहोस्, ELEMENT इलिमेन्ट गर्नुहोस्, ब्राकेट दिनु होला, L1 कमा 2 गरिदिनु होला, यहाँनिर अर्को आइहाल्छ। त्यसै गरी इक्वल ELEMENT इलिमेन्ट गराउनुहोस्, ब्राकेट दिनुहोस्। फेरि L1 कै लिने हो, L1 को थर्ड पोजिसनको लिने हो, हामीले इक्वल गरिदिनु होला, ELEMENT इलिमेन्ट। अब फोर्थ पोजिसनको छ, L1 कमा 4। त्यसै गरी इक्वल ELEMENT इलिमेन्ट, ब्राकेट L1 कमा 5। यसरी हामीले मार्क्स इन्ट्री गरिसके पछाडि अब हाम्रो पालो आयो फ्रिक्वेन्सीतर्फ। फ्रिक्वेन्सीमा पनि त्यसरी नै हामीले अघिको फ्रिक्वेन्सीको लागि बनाएको लिस्ट जुन छ, लिस्ट 2, त्यो लिस्ट 2 का एलिमेन्टहरूलाई क्रमैसँग राखिदिनु होला। अब पछि हामीले यसलाई चाहिँ इनपुट बक्ससँग, जुन त्यो लिस्टलाई पनि इनपुट बक्ससँग लिङ्क गराएर हामीले त्यहाँबाट चाहिँ डाइनामिक बनाउन सक्छौँ, एडिटेबल बनाउन सक्छौँ। त्यसका लागि इक्वल गर्नुहोस्, फेरि अघिको जस्तै ELEMENT इलिमेन्ट। यसको लागि L2 कमा 1। अर्कोको लागि ELEMENT इलिमेन्ट, L2 कमा 2। त्यसै गरी इक्वल ELEMENT इलिमेन्ट, L2 कमा 3। इक्वल गराउनुहोस्, ELEMENT इलिमेन्ट, L2 कमा 4। इक्वल गर्नुहोस्, ELEMENT इलिमेन्ट, L2 कमा 5। यसरी हामीले मार्क्स र नम्बर अफ स्टुडेन्ट इन्ट्री गरिसक्यौँ। अब हामीलाई चाहिन्छ CF। CF भनेको यहाँहरूलाई थाहा नै छ, यो पहिलो CF यो भइहाल्यो। दोस्रोको लागि इक्वल गर्नुहोस्, यो प्लस यो इक्वल गरिदिनु होला। अब चाहिँ फ्रिक्वेन्सीको कन्टिन्यू एडिसन भनेको कन्टिन्यू क्युमुलेटिभ फ्रिक्वेन्सी हो, यहाँहरूलाई यो भनिरहनु परेन। प्लस 3 प्लस यो 3, अब इक्वल यो 6 मा क्लिक गरिदिनु होला, यो 4 इक्वल गरिदिनु होला। इक्वल गर्नुहोस्, यो 5 मा क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्, यो 5 मा क्लिक गरिदिनु होला, यहाँ आइहाल्छ। अब टोटलको लागि यहाँ फर्मुला बार पनि निकालौँ। यहाँनिर चाहिँ हामीले फ्रिक्वेन्सीको टोटल ल्याउनु छ, त्यसैले इन्भर्टेड कमा n इन्भर्टेड कमा इक्वल सम अफ, ब्राकेट दिनुहोस्। कहाँदेखिको सुरु छ भन्दा B2 देखि सुरु छ,
इज 2 गरिदिनुस्, B6 सम्म छ, B6 गरिदिनुस्, भइहाल्यो हाम्रो यसको लागि। अब टेबलको लागि यो सेल र यो सेल यहाँ अब हामीलाई चाहिँ चाहिँदैन, खाली हुन्छ, खाली जाँदैन टेबल, त्यसैले सिफ्ट यो इन्भर्टेड कमा डबल लेखिदिनुस्, अनि यसमा पनि इन्भर्टेड कमा डबल लेखिदिनुस्, भइहाल्छ। र हामीलाई पनि यहाँनिर यो भ्यालु मात्रै चाहिन्छ, त्यो भ्यालु मात्रै चाहिने हुनाले फेरि मैले हिजो जस्तै रिपिट गरेँ यहाँलाई, सम अफ B2 is to B6, यति गरेपछि यहाँ आउँछ। हाम्रो यहाँभन्दा धेरै काम हुँदैन यहाँ, यसलाई मैले सेन्टराइज गरेँ। यसलाई सेन्टराइज गरिसकेपछि अब हामी जान्छौँ अगाडितिर। अब टेबल क्रिएट गर्नतिर, टेबल क्रिएट गर्नुभन्दा पहिले अब यहाँनिर एउटा क्वेसन जस्तो लेखौँ अनि सजिलो हुन्छ। बैकस्लैश text find out the compute median, find out median from the following data. ओके गरिदिनुस्। यो क्वेसन बन्यो। अब यही क्वेसन अनुसार हामीले यताबाट टेबल ल्याएर आउँछौँ। बद्री सर, नवराज सर, नवराज सर अघि बन्नु सर, अघि बन्नु। के छ यहाँ चाहिँ अब केही नसुने भएर म के हैन, आज साउन्ड एकदम क्लियर छ सर। सर अब मैले यहाँ टेबल क्रिएट गर्न त्यसलाई क्वेसनको टेबलको लागि फेरि यहाँहरु चाहिँ स्प्रेडशीटमा जानु होला। फेरि मैले रिपिट गरेँ, स्प्रेडशीटमा जानु होला। स्प्रेडशीटमा गएर क्वेसनको लागि हामीले यति सेलेक्ट गर्नुपर्छ, सेल 6 सम्म। यो सेलेक्ट गरिसकेपछि माथिको लेफ्ट टपमा भएको थर्ड टुलबारमा जानु होला। लिस्ट देखाएको छ यहाँनिर के लैजाँदा, त्यहाँ भित्र गएर यो फोर्थ टुलबारमा छ टेबल भन्ने चाहिँ टेबलमा जानु होला। फेरि सम्झाएँ। अब यसलाई चाहिँ फेरि सम्झिनु बिर्सिनु भयो कसैले भने हिजो जस्तै गरेको यो होरिजन्टल बनाउनको लागि ट्रान्सपोजमा क्लिक गरिदिनु होला, राइट लगाइदिनु होला। यो होरिजन्टल्ली हुन्छ र क्रिएट गरिदिनु होला। क्वेसन बनेको छ। हामीले अब यही क्वेसनलाई अब हामी अगाडि बढाउँछौँ। यति गरिसके पछाडि अब सोलुसन पनि लिएर आउँ, सोलुसन प्रोसेसतिर पनि जाउँ। यहाँ सोलुसनको चाहिँ लिएर आउँ, TEXT IT भनेको यो चाहिँ मैले TXT सँग IT लेखेको छु। यो इटालिक फन्टमा चाहिँ इटालिक बनाएको टेक्स्टलाई यहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। सोलुसनतिर गएँ, यहाँनिर यो सोलुसन आयो, यो भयो। अब सोलुसनको लागि पनि सोलुसन टेबल आउँ। सोलुसन टेबल भनेको हाम्रो अब यहाँदेखिको सेलेक्ट गर्दै गएर यो सिएफसम्म यहाँसम्म र यहाँसम्म यो चाहिँ सोलुसन टेबल हो। यहाँनिर गएर फेरि यहीँ अघिकै अवस्थामा जानु होला, टेबल क्रिएट गर्नु होला र अब यसलाई ट्रान्सपोज गर्न परेन, क्रिएट गरिदिनु होला र अब यसलाई ड्र्याग गरेर तान्दिनु होला तल, थोरै तल। यति गरिसकेपछि हामीलाई चाहिने टेबलको कुरा त भयो। अब हामीले n/2 को लागि n+1/2 को लागि एउटा पोजिसन लिन्छौँ। हामीले यो n भनेको 15 छ यहाँनिर अहिले। यो n 15 का 15 + 1/2 गर्छौँ। यो 15 + 1/2 गर्नको लागि सर, हजुर सर, हजुर यो माथिको टेक्स्टलाई चाहिँ यो इटालिक गरेको एकचोटि भन्दिन। टेक्स्ट त लेख्नु भएको छ नि सर तपाईँले? टेक्स्ट त लेखेँ हो, टेक्स्ट सँगसँगै IT पनि थपिदिनु होला, त्यो इटालिक भइहाल्छ। ए, यो ब्याकस्ल्यास अनि टेक्स्ट अनि त्यसपछि IT अनि त्यो स्पेस नदिकन है सर, स्पेस नदिकन IT
सी गरिदिनु होला। अझ त्यसलाई वहीँ बोल्ड बनाउनु मन लाग्यो भने आइटी बी गरिदिनु होला, त्यो बोल्ड पनि भइहाल्छ। अब त्यो टेक्स्ट आइटी गरिदिनु होला, त्यो इटालिक भइहाल्छ है सर। यो लेटेक्स फर्मुला रहेछ। हजुर अब यहाँनिर गएर हामी यहाँसम्म पुग्यौँ। अब एउटा स्लाइडर लिन्छौँ, स्लाइडर जस्तो a = 1/2 भनेर लियौँ एउटा। त्यो 1/2 चाहिँ हामीले n + 1 त भइहाल्छ। त्यसलाई 2 ले भाग गरिन्छ, त्यसैले a + 1/2 गर्न खोजेको। a = 1/2 यसलाई इन्टर गरिदिनु होला। यहाँ कोही बेलामा चाहिँ यो फ्र्याक्सनमै देखाइदिन्छ, कोही बेलामा चाहिँ यसले यो पोइन्टमा देखाइदिन्छ, यो चाहिँ डेसिमलमा देखाइदिन्छ। मैले हिजो गरेको फाइलमा डेसिमलमा थियो, अहिले फ्र्याक्सनमै आएछ। यो नजिकिने होला। अब हामी जान्छौँ अब पोजिसन अफ मिन भनेर हामीले पहिले यहाँ पनि बनाउँछौँ। पोजिसन अफ मिन यो भनेको स्लाइडरको चाहिँ मिनिमम म्याक्सिमम के लिनुपर्छ? पर्दैन सर, यसलाई पर्दैन, हामीले एक्ज्याक्ट हानेको छौँ। यो पोजिसन अफ मिनको लागि पोजिसन अफ मिन भनेको इक्वल यान भनेको ठाउँमा छ हाम्रो, यो लिगौँ भने यान सबै आउँछ, यो लिएर हुँदैन। हेर यो सेल भएको B9 सेललाई छ B9 + 1/। सर हजुर सर हजुर अर्जुन सर, हजुर तो अल्जेब्रा भ्यूलाई नि सर डेफिनेसन मोडमा राखिदिनु न प्लिज। डेफिनेसनमा छ सर, डेफिनेसनमा छ सर। तो L1 र L2 अलि बुझिन कि सर मैले। L1 त र्यान्डमली भ्यालु हानेको हो सर। गएर L1 लाई यसो गर्नु होला, मैले यहाँ देखाएँ तपाईँलाई, मैले माथि इनपुट बारमा कर्ली ब्र्याकेट लिनु होला। अनि तपाईँलाई चाहिएको 2 4 6 8 10 यसरी चाहिँ भ्यालु लिनु होला, अनि इन्टर गरिदिनु होला सर। L1 नै आइहाल्छ, L2 पनि त्यही अनुसार आउँछ है सर। ए अनि त्यही चीज मार्क्समा राख्ने सर? हजुर त्यही चिज, त्यसको चाहिँ एलिमेन्टको पोजिसन अनुसार कुन लिस्टको कुनमा जाने हो त्यही अनुसार यता मार्क्समा राख्ने सर है। कुन लिस्ट हामीले बनाइन्छ त्यही भर्न पर्यो हैन सर त्यहाँ? हजुर अब मार्क्सको लागि जुन लिस्ट बनाएको हो त्यो मार्क्सको लिस्टमा चाहिँ त्यो चाहिँ कोलममा इन्ट्री गर्न पर्यो हैन। फ्रिक्वेन्सीको लागि जुन लिस्ट लिएका छौँ हामीले, त्यो फ्रिक्वेन्सीको लागि लिएको लिस्ट त्यही यो चाहिँ यो फ्रिक्वेन्सीको कोलममा राख्नुपर्छ है सर। ए हस् सर, थ्याङ्क यू सर। हस्। अब मैले यहाँनिर पोजिसन अफ मिन भनेर हामीले यहाँ यो जुन चाहिँ मैले अघि कन्डिसन युज गर्नुपर्छ भनेको थिएँ, त्यो कन्डिसन युज गर्नको लागि हामीले एउटा इनपुट लिनुपर्छ। त्यो इनपुट लिनको लागि मैले पोजिसन अफ मिनलाई PM भनेर डिनोट गरेँ। त्यो भनेको के हो त भन्दा यो B सेलमा B9 सेलमा भएको यो जस्ट भ्यालु छ 15, यो फ्रिक्वेन्सीको टोटल, त्यो फ्रिक्वेन्सीको टोटल B9 मल्टिप्लाई बाई, अब हेर यो स्लाइडर ए छ B9 + 1 है। अझ माथि जाउँ, B9 + 1 यसलाई ब्र्याकेट दिनु होला। B9 + 1 इन्टु ए भन्ने स्लाइडर हामीले लेखेका छौँ। यसले चाहिँ पोजिसन दिन्छ, यो हानिदिनु होला। डेफिनेसनमा भएर यस्तो आयो। अब भ्यालुमा हेर्नु होला, यसले भ्यालु दिइरहेको हुन्छ है। यो भ्यालु र डेफिनेसनले फरक पार्छ। अब मैले फेरि डेफिनेसन राखेँ। अब हामीलाई यो दुईटा कुरा आइसके पछाडि हामी अब धेरै चाहिँ अब अरूतिर जाँदैनौँ। हामीलाई यसमा चाहिँ जम्मा कन्टिन्युअस सिरिजमा चाहिँ याल पनि हामीले चाहिँ भोलि गर्छौँ। त्यो याललाई पनि जुन फर्मुलामा आउँछ मेडियनको, याललाई पनि कन्डिसन युज गर्नुपर्छ, एफलाई पनि कन्डिसन युज गर्नुपर्छ, अनि त्यसपछि सिएफलाई पनि कन्डिसन युज गर्नुपर्छ। त्यस्तै गरी अब आज चाहिँ हामीले जस्ट सिएफलाई र मेडियनलाई कन्डिसन युज गर्छौँ र अनि त्यस अनुसार हामी यता सोल्युसन प्रोसेसमा अगाडि बढ्छौँ। अब हामीले थोरै चाहिँ लेखिहालौँ। अर्जुन सर, हजुर सर। हजुर त्यो ए र PM को एकपटक बुझाउनु न फेरि। सर मैले एलाई पनि फाल्दै सर, PM लाई पनि फाल्दै सर। हामीले फर्मुलामा यो डिस्क्रिट सिरिजको डाटाबाट मेडियन निकाल्नको लागि पोजिसन अफ मिन भनेर चाहिँ n + 1/2 गर्छौँ है सर। n + 1/2 भनेको 1/2 बाट कन्ट्रोल गर्नको लागि त्यो नगर्दा पनि हुनसक्छ सर, हुन्छ हैन। अहिलेलाई यही गरेर ट्राई गरौँ, त्यसपछि
हामी अगाडि बढौँला। अब यो ए भइसके पछाडि हामीलाई मिन पनि चाहिन्छ, पोजिसन अफ मिन चाहिन्छ। पोजिसन अफ मिन किन यहाँ हामीले निकाल्नु पर्यो अहिले नै, यो चाहिँ अल्जेब्रामै किन निकाल्नु पर्यो, स्लाइड जस्तो किन बनाउनु पर्यो भन्दा हामीले त्यही पोजिसन अफ मिनको आधारमा, त्यो पोजिसन अफ मिनको आधारमा हामीले यो सिएफ र मिडियनलाई कन्ट्रोल गर्छौँ सर। त्यही अनुसार यो पोजिसन अफ मिन अनुसार हामीले सिएफ कन्ट्रोल गर्छौँ, सिएफलाई कन्डिसन लगाउँछौँ र पोजिसन अफ मिन अनुसार त्यही जुन आउँछ त्यो अनुसार हामीले यो मार्क्स अथवा मिडियन पनि फाइन्ड आउट गर्छौँ। त्यसका लागि अब हामीलाई पोजिसन अफ मिन हामीले पहिले कन्ट्रोल क्रिएट गर्नु पर्यो। पिएम इक्वल अब छ ब्र्याकेट दिनु होला। अब नम्बर अफ स्टुडेन्ट, टोटल नम्बर अफ स्टुडेन्ट भनेको यान छ, यान भनेको यो B9 सेलमा छ है। यो B9 सेलमा भइसके पछाडि यो B9 लेख्नुलाई यहाँ माथि इनपुट, यो चाहिँ इनपुट बारको पिएम इक्वल बाटोमा गएर B9 + 1 अपन 2 गरिरहनु पर्न। अपन 2 को लागि हामीले यहाँ ए भन्ने लिएका छौँ, इन्टु गरिदिनु होला अथवा स्पेस दिनु। यसरी स्पेस मात्रै दिनुभयो भने इनपुट बारले गुणनबुझ छ, भएन भने सिफ्ट 8 गरिदिनुहोस्, भइहाल्यो। अनि हामीले यसको लागि अपन 2 गर्नको लागि ए स्लाइडर लिएका छौँ, ए गरिदिनु भयो भने भइहाल्छ र यो आइहाल्छ है। फेरि अब यहाँनिर यहाँ हजुरलाई मैले देखाइरहेको छु, यो आइहाल्छ। यसरी गरिदिनु होला। अब यहाँसम्म पुगिसके पछाडि अब हामी धेरै अरू कुरातिर जाँदा सोल्युसन प्रोसेसतिर जाउँ। अब यहाँ धेरै कुरा छैन, बुझ्नुपर्ने कुरा अब थोरै छ। जुन यसको चाहिँ अप्ठ्यारो कुरा नबुझ्दासम्म अप्ठ्यारो कुरा, बुझेपछि ज्यादै सजिलो कुरा रहेछ, त्यहाँ हामी अब पुग्दैछौँ। अब पहिले यहाँनिर सोल्युसनतिर लागेमा सोल्युसन प्रोसेस देखाउनुतिर /txt अघि सरले भन्नुभएको थियो इटालिक कसरी बनाउने भने यहाँ टेक्स्ट लेखिसके आइटी थपिदिनुहोस्, इटालिक भइहाल्छ सर। पोस्ट POSITION पोजिसन अफ MEDIAN मिडियन इक्वल हामीलाई फ्र्याक्सनमा लिएर आउनु पर्यो। \frac फ्र्याक पोस्ट दिनुहोस् यान +1 अपन 2। अब यति मात्रै भएर भएन, यति पद पनि लेख्नु पर्यो। त्यसका लागि RIGST राइट ब्र्याकेट। यहाँ त्यसको लागि पहिले यहाँ लेफ्ट ब्र्याकेट पनि लिनु होला, \LEFT लेफ्ट, अनि त्यसपछि सिफ्ट 9 थिच्दिनु होला, लेफ्ट ब्र्याकेट आइहाल्छ। यहाँहरूले फेरि यो बुझ्नु भएन भने मैले फेरि रिपिट गर्छु, नआत्तिनु होला। यस अनुसार अगाडि बढ्दै गएर अब यति पद सिफ्ट 6 थिच्नुहोस्, टी थिच्नुहोस्, फेरि सिफ्ट 6 थिच्नुहोस्, एच थिच्नुहोस्, यो टिएच आउँछ, एटिथ TERM टर्न गरिदिनु होला, यहाँ आइहाल्छ। यो भयो पोजिसन अफ मिडियन। यो फर्मुला युज गरेको हामीले पोजिसन अफ मिडियन यो भइसके पछाडि अब योभन्दा नेक्स्ट स्टेपमा छ। हामीले सोझै राख्दा पनि हुन्छ, अगाडि लिएर आएको। अब सोझै किन राख्ने, इक्वल लेफ्ट ब्र्याकेट स्ल्यास फ्र्याक्सन दिनु होला। यहाँ भनेको ठाउँमा छ B9, यहाँनिर अघिको B9 छ, यहाँ भनेको ठाउँमा हामीले त्यो B9 दिनु होला। सर यहाँनिर चाहिँ इनपुट बक्समा गएर है, इनपुट बक्समा गएर इम्टी बक्स लिएर आउनुहोस्, अब्जेक्टमा गएर B9 लेख्नुहोस्। B9 मा छ हाम्रो यान +1 गर्नुहोस्, ब्र्याकेट घेरिदिनुहोस्, फेरि गर्नुहोस् 2 गरिदिनुहोस्, अनि \RIGST राइट स्मल ब्र्याकेट नगर्दासम्म त्यहाँ आउँदैन। फेरि सिफ्ट 6 थिच्नुहोस्, टी गर्नुहोस्, सिफ्ट 6 थिच्नुहोस्, एच गर्नुहोस्, यति आइहाल्यो।
अब TERM टर्म गरिदिनुहोस्, त्यो आउँछ। यतिमा पद भन्ने आइसक्यो। अब हामीले यति गरिसके पछाडि अब सोझ हामीले अघिको चाहिँ PM लेखेका छौँ, PM लिएर आउन सक्छौँ। अब इक्वल ब्याकस्ल्यास इक्वल अब अघिको 15 + 1/2 PM लेख्नुहोस्, THERM टर्म गर्नु होला। यहाँसम्म पनि भइहाल्छ। यो PM चाहिँ किन लिएको भन्दा यो PM ले हामीलाई PM चाहिँ पोजिसन अफ मिन मेडियनको लास्ट भ्यालु हामीले यसलाई कन्ट्रोल गरेका छौँ। यसैको आधारमा हाम्रो पछिको चाहिँ भ्यालुहरू डाइनामिक हुन्छ। यति गरौँ। यहाँसम्म के छ सर? भइरहेछ? मैले ठिक छ सर, ठिक एकदम एकदम भइरहेछ सर, भइरहेछ। जाउँछ जाउँ। हजुर सर, अब रिलेसन जनाउने कुरामा म एकदम ढिलो जान्छु सर। यहाँसम्म केही रिलेसन जना छैन सर। रिलेसन चाहिँ हामीले रिलेसन अलिकति उ गर्न भ्याइएन के, त्यो लास्टको छुट्यो सबै। लास्ट यही रिलेसन बनेन भने हजुर अब हेर्नु होला है। अब हो अब हामीले बुझ्नुपर्ने कुरा। हजुर सर, बद्री सर सुनिरहनु भएको छ? हजुर भन्नु त। क्लियर छ सर, क्लियर छ, राम्रो छ। क्लियर छ सर, अगाडि जाउँ। अब हामी अब चाहिँ एट टर्म भनेको यहाँनिर देख्न सक्नुहुन्छ। यसको नियरेस्ट ग्रेटर भ्यालु जुन छ n/n+1/2 को नजिकको ठुलो मान CF भनेको 10 हुन्छ। यो 10 सँग सम्बन्धित भ्यालु जुन छ 20 हामीले मिडियम भन्छौँ हैन र सर? यो ल्याउनको लागि हामीले यो दुईटा, यो एउटा CF र यो 20 भनेको मिडियन भ्यालु हुन्छ। यो दुईटालाई हामीले अब कन्डिसन युज गरेर हामी अगाडि बढ्छौँ। अनि बल्ल यता अर्को नेक्स्ट प्रोसेसतिर जान्छौँ। त्यति गरेपछि सकिहाल्यो। आज त छिटै सकिन्छ जस्तो लागिरहेछ मलाई। अब माथि इनपुट बारमा जानु होला, एकदम ख्याल गर्नु होला। हाम्रो के हुन्छ भन्दा यहाँहरूले एकपटक सम्झिनु होला। यो PM भन्ने छ, यो PM पोजिसन अफ मिन जुन 8th टर्म छ, यदि 1 भन्दा ठुलो र 3 भन्दा सानो अथवा बराबर भयो भने CF यसमा यही नै हुन्छ। 1 भन्दा ठुलो हुने बित्तिकै हामीले यो चाहिँ यो डिस्क्रिट सिरिजको लागि यो ठुलो चाहिँ नै लिन्छौँ। अनि फेरि यो 3 भन्दा ठुलो र 6 भन्दा सानो अथवा बराबर हुन गयो भने 3 भन्दा चाहिँ ठुलो हुनु पर्यो। 3 बराबर भएपछि त यसैमा परिहाल्यो मिडियन। 3 भन्दा ठुलो र 6 भन्दा सानो अथवा बराबर भयो भने हामीले चाहिँ PM त्यो भयो भने यो चाहिँ 6 लिन्छौँ। फेरि अब यो कन्डिसन के छ भन्दा यो पोजिसन अफ मिन चाहिँ जुन छ, मिडियन चाहिँ जुन छ, पोजिसन अफ मिडियनको भ्यालु 6 भन्दा ठुलो, 10 भन्दा सानो अथवा बराबर भएको अवस्थामा हामीले CF 10 लिनुपर्ने हुन्छ। र पोजिसन अफ मिडियन जुन छ 10 भन्दा ठुलो, 15 भन्दा सानो भयो भने हामीले 15 लाइन लिन्छौँ। यसरी गर्दै जाँदाखेरि अब हामी यो CF लाई कन्ट्रोल गर्छौँ। त्यसका लागि जानु होला स्मल CF इक्वल गरिदिनु होला, इफ कन्डिसन ल्याउनु होला। त्यो इफ कन्डिसन ल्याउनु भन्दा पहिले यहाँले सम्झिनु पर्ने CF कुन सेलमा छ, कुन सेलबाट स्टार्ट छ, CF को चाहिँ भ्यालु त्यो सम्झिनु होला। यहाँ फेरि चाहिँ यो स्प्रेडसिटमा हेर्नु होला। CF भनेको हाम्रो C सेलमा छ है। C सेलको दोस्रो कोलमबाट, दोस्रो चाहिँ रोको जुन चाहिँ दोस्रो सेलबाट स्टार्ट छ, B2 सेलबाट हामी त्यही अनुसार कन्डिसन लगाउँछौँ। इफ यहाँनिर चाहिँ हजुरहरूले कन्डिसन देन एल्स ल्याउनु भयो हुन्छ। कन्डिसनमा छ हामीले कन्डिसनको लागि अब के लिने त? C2 is greater than less than PM, small PM छ, is lesser equal C3। यहाँनिर
याद गर्नु होला देन के अवस्था CF मा भन्दा देन C3 नै आओस् अदरवाइज फेरि अर्को कन्डिसन लगाऊ इफ कन्डिसन लगाइसकेपछि यहाँ जानु होला इफ अब C2 को पालो छ यो C3 इज लेस देन PM इज लेस अर इक्वल C4 गर्नु होला यो चाहिँ C3 PM चाहिँ C3 भन्दा ठुलो र C4 भन्दा सानो अथवा बराबर भएको अवस्थामा हामीलाई CF कुन चाहिन्छ त भन्दा C4 चाहिन्छ अदरवाइज फेरि कन्डिसन लगाइदिनु होला इफ कन्डिसन देन एल्समै जानु होला C4 is less than PM is less or equal C5 यो अवस्थामा चाहिँ के हो त भन्दा PM चाहिँ C4 भन्दा ठुलो C5 भन्दा सानो अथवा बराबर भएको अवस्थामा हामीले CF कुनलाई लिन्छ भन्दा C5 लाई लिने अदरवाइज फेरि कन्डिसन लगाइदेऊ इफ कन्डिसन छ C5 is less than PM is less or equal C6 भयो भने यो कन्डिसनमा के गर्ने त हाम्रो लागि के छ त अब CF भन्दा C6 छ अदरवाइज हामीले 0 राख्दिन सकिहाल्यो यसलाई फेरि ध्यान दिएर चाहिँ हेरिदिनु होला यो कन्डिसन यहाँनेरि कतै रेड ब्र्याकेटलाई कतै चाहिँ रेड साइन आयो भने यहाँनेरि चाहिँ यो इनपुट गरेको बिग्रियो भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ कहाँनेरि बिग्रियो हामीले खोज्नु पर्ने हुन्छ कोही बेला ब्र्याकेट पुग्दैन यहाँनेरि एउटा मैले ब्र्याकेट चाहिँ कट गरिदिएँ भने हेर्नु त यहाँ अगाडिको चाहिँ यो ब्र्याकेट रातो छ त्यसैले ब्र्याकेटसँग पुग्नुपर्छ यस्तोमा भइहाल्यो अब यहाँ हाम्रो इन्टर भइसकेको छ CF को कन्डिसन यहाँहरुले देख्न सक्नुहुन्छ हजुर सर अब यही दोहोरिन्छ है सर यही दोहोरिन्छ फेरि एकपटक रिपिट गरौँला अहिले यो नबुझिकन यो मेडियन गर्दाखेरि यो बुझिएन भने मेडियन गर्नै सकिदैन सर मेडियनको लागि खास बुझ्नुपर्ने कुरा यही रहेछ मैले यहाँलाई अघि नै भनेको थिएँ मैले हिजो पहिले गरेको फाइल सम्झिँदाखेरि पनि धेरै कोसिस गरेँ धेरै गाह्रो हो र 2 घण्टा करिब 2 घण्टा लाग्यो यो कन्डिसन बुझ्नको लागि त्यसैले यो धेरै समस्या हुँदैन सर यो जम्मा बुझ्नुस् मैले एकदम ढिलो जान्छु हजुरले बुझेपछि मात्रै अगाडि बढ्छु म अब यस अनुसार हामी यही अनुसार अब यसैलाई कपी गर्दा पनि हुन्छ यसैलाई कपी गरेर माथि जानुस् इनपुट बारमा जानुस् फेरि अब हामीलाई चाहिन्छ मेडियनको लागि स्मल MDN ले जानुस् सर यसलाई एकचोटि च्याट बक्समा राख्दिन न हुन्छ सर म राख्दिन्छु कन्ट्रोल V गर्नुस् अब यो आइहाल्छ मैले च्याट बक्समा पनि राख्दिए के बिग्र्यो यो लिनै मानेन के च्याट बक्सै खुलिरहेन मेरो च्याट बक्स खुलेन सर यसमा फेरि यहाँ हेर्नु होला है अब हामीले यहाँनेरि बुझ्नुपर्ने कुरा यो अघिको CF को कन्डिसन हो CF जुन अवस्थामा हुन्छ त्यहीसँग रिलेटेड भ्यालु नै हामीले अब मेडियन भन्छौं यो CF ले कन्ट्रोल गरेको भ्यालु यो छ CF यो जुन छ हामीले अघि गरेको कन्डिसन त्यो कन्डिसनले कन्ट्रोल गरेको अब यो जुन छ C2 भन्दा ठुलो PM र त्यो C3 PM चाहिँ C3 भन्दा सानो अथवा बराबर भएको अवस्थामा
CF हामीले 3 लिएका छौँ भने त्यो अवस्थामा के हुनु पर्यो भन्दा मेडियन पनि के हुनु पर्यो 3 सँग रिलेटेड अथवा 3 सँग 3 को करस्पोन्डिङ मार्क्स जुन आउँछ A को भ्यालु 10 छ त्यो 10 चाहिँ के हुनुपर्छ भन्दा मेडियन हुनुपर्छ। त्यो 10 मेडियन हुनको लागि के हुनु पर्यो त भन्दा यो 10 कुन सेलमा छ A3 भन्ने सेलमा छ त्यसैले यहाँनेरि हेर्नु होला यो A3 बनाइदिनु होला। अरु के गर्नु C भएको ठाउँमा सबै A बनाइदिनु यो चाहिँ लास्टको कन्डिसन पछिको यो कन्डिसनलाई केही नगर्नुहोस् कन्डिसन पछिको चाहिँ यो C3 C4 लेखेको छ देनको अप्सन भएको C4 लाई A4 बनाइदिनुस् अब फेरि यहाँ C5 लाई A5 बनाइदिनुस् फेरि यहाँ C6 लाई A6 बनाइदिनुस् अदरवाइज 0 गरिदिनुस् भइहाल्छ। यति गरिदिनु भयो भने यो मेडियन पनि कन्ट्रोल हुन्छ। यो मेडियन कन्ट्रोल भएपछि अब हामी जान्छौँ यहाँ हेर्छौँ हामीले यहाँ अब हामी इनपुट बक्स लिएर आउँछौँ दुईटा जम्मा दुईटा चाहिन्छ हामीलाई आज इनपुट बक्स डिफिनेसन भ्यू अलिकति ठुलो बनाएर देखाइदिनु न सर। हस् यहाँनिर फेरि यता अर्को काम गर्न मिल्दैन सर स्क्रिनशट गर्दैछ नि ए स्क्रिनशट गर्नुहुन्छ हस् ल ओके थ्यांक यू सर। हस् सर अब यहाँ सेकेन्ड लास्ट टुलबारमा गएर फेरि ल्याउनु होला यसलाई धेरै भन्नु परेन इनपुट बक्सबाट हामीले यहाँ जानु होला यसलाई L1 लाई हामीले मार्क्स MARKS मार्क्स भनेर चाहिँ डिनोट गरेका छौँ त्यसलाई चाहिँ ब्र्याकेट X ले डिनोट गरिदिनु होला मार्क्स इक्वल मार्क्स केले जनाएको छ हाम्रो भन्दा लिस्ट 1 ले जनाएको छ लिस्ट 1 राखिदिनु होला ओके गरिदिनु होला अनि फेरि जानु होला फ्रिक्वेन्सी FREQUENCY फ्रिक्वेन्सी छ फ्रिक्वेन्सीलाई हामीले F ले डिनोट गर्छौँ त्यो F इक्वल अब L2 ले डिनोट गरेको छ हामीले यो L2 ले कन्ट्रोल गरेको छ L2 लिनु होला। यसरी यो आइसके पछाडि यसलाई अब थोरै सानो बनाए नि भयो यति गर्छु भने पनि भयो यसलाई कन्ट्रोल गर्नको लागि सिलेक्ट गर्नुहोस् अब्जेक्ट प्रोपर्टिज जानुहोस् यसको स्टाइलमा जानुहोस् यसलाई चाहिँ यो 20 को ठाउँमा 12 बनाइदिनुहोस् अनि लेफ्ट अलाइनमेन्ट को ठाउँमा सेन्टर अलाइनमेन्ट गरिदिनुहोस् बेसिकको ठाउँमा यसलाई मिलाउनु पर्यो थोरै फिक्स भएको हुन्छ फिक्स हटाउनुहोस् अहिलेलाई फिक्स हटाइदिनु भयो भने यहाँ काम गर्न सजिलो हुन्छ। अब यो भइसकेपछि यसलाई थोरै राइट साइडमा यसलाई पनि थोरै राइट साइडमा लगिदियो भने यहाँ आउँछ। हामीले अब यो कन्ट्रोल गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो को ठाउँमा 22 राख्यौँ भने यहाँ 22 चेन्ज भइसकेको छ 10 को ठाउँमा 12 राख्यौँ भने अथवा अर्को कुनै भ्यालु राख्यौँ भने चेन्ज भइसकेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फ्रिक्वेन्सी पनि यही अनुसार चेन्ज गर्न सकिन्छ हामीले। अब फ्रिक्वेन्सी यहाँनिर चाहिँ 8th टर्म छ फ्रिक्वेन्सीको ठाउँमा 1 2 3 4 5 को सट्टा 5, 4, 2, 3, 1 गरिदिनुहोस् अल्टरनेट गरिदिनुहोस् अल्टरनेट गरिदिनु भयो पुरो उयो हुन्छ। अब पोजिसन पनि उयो हुन्छ तर यहाँनिर हेर्नुहोस् त फ्रिक्वेन्सीको चाहिँ यो CSC क्युमुलेटिभ फ्रिक्वेन्सी चेन्ज भइरहेको छ। यसको ठाउँमा अरू कुनै फ्रिक्वेन्सी लिँदा पनि हुन्छ 5, 4, 3, 5, 4 यसरी लेखिदिनु होला अथवा चाहिँ 6 लेखिदिनु होला अथवा चाहिँ 8, 6 लेखिदिनु होला ब्र्याकेट क्लोज गरेर इन्टर गरिदिनुहोस् त फेरि यहाँ चेन्ज भइहाल्छ। यहाँ यो मध्ये कुनै एउटा मात्रै चेन्ज गर्छु भने पनि हुन्छ यहाँहरूले यति गरिदिनु भयो भने अब हामी टेक्स्टमा जाउँ टेक्स्टमा गएर ब्याकस्ल्यास टेक्स्ट IT गर्नुहोस् ब्र्याकेट दिनुहोस्। अब हामीले यो पोजिसन अफ मेडियन जुन 13.5 छ यसको नियरेस्ट
ग्रेटर भ्यालु नजिकको ठुलो मान हामीले चाहिँ सिएफ हुन्छ र त्यही सिएफको करस्पोन्डिङ भ्यालु चाहिँ हाम्रो मिडियन हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यसैले मैले द nearest greater CF of POSITION position of median is यो चाहिँ के हो त भन्दा हामीले अघि डिफाइन गरेको यो सिएफ थियो यो कन्डिसन लगाएर डिफाइन गरेको सिएफ त्यो सिएफ नै यो पोजिसन अफ मेडियनको नजिकको ठुलो सिएफ हो। त्यसैले हामीले त्यही सिएफलाई लिन्छौँ इम्प्टी बक्स भित्र सिएफ। तपाईहरुलाई यहाँ खोज्न धेरै समय लाग्छ कि भनेर मैले यहाँनिर चाहिँ इम्प्टी बक्सद्वारा गरेको हो। यहाँनिर तपाईहरुले यसरी ड्र्याग गर्दै तल तल सार्दै जानु हो भने हामीले गरेको यहाँ चाहिँ राख्ने कुराहरू धेरै आउँछन्। यहाँनिर सिएफ को कुरा पनि छ, सिएफ गइसक्यो, यहाँ सिएफ छ, यो सिएफ लिनुभयो भने हुन्छ। यहाँ इम्प्टी बक्स लिएर आएर भित्र सिएफ लेखिदिनु भयो भने सजिलो हुन्छ। यो इज सिएफ भनेर छ, यसलाई ओके गरिदिनु होला। यहाँनिर आइसक्यो, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ द नियरेस्ट ग्रेटर सिएफ अफ पोजिसन अफ मिन इज 20 होइन र 13.5 को नजिकको ठुलो सिएफ भनेको 20। अब ट्याक्कै फाइनल स्टेज आइपुग्यो। टेक्स्ट आइटी सो that the corresponding corresponding VALUE भ्यालु जसलाई हामीले MARKS marks corresponding value of अघिको CF भनेको फेरि हामीले इम्प्टी बक्स भित्र CF लिएर आउनु पर्यो। CF इज यो चाहिँ के हो त भन्दा मेडियन। हामीले अघि यो चाहिँ करस्पोन्डिङ भ्यालु सरी इनपुट बक्स आएछ। इम्प्टी बक्स CF इज MDN। मैं राइट ठूल बना दिखाएं MDN। नेक्स्ट स्टेप में बैकस्लैश THEREFORE therefore MEDIAN median is equal and फिर इम्प्टी बक्स लिएर आउनुस् MDN गर्नुस् ANSWER एन्सर गर्नुस् सकियो त है। अब यसमा थोरै अरु छ, अरु कन्ट्रोल गर्नुपर्ने कुरा अब स्लाइडरले कन्ट्रोल गर्नुपर्ने कुरा छ। स्लाइडरले कन्ट्रोल गर्नलाई अब हामी यसपछिको स्टेपमा जान्छौँ। अब यहाँ स्लाइडरले कन्ट्रोल गर्नको लागि हामीलाई स्प्रेडशीट आवश्यक रहँदैन, स्प्रेडशीट हटाइदिनु भए पनि हुन्छ। यहाँहरूले देखिसक्नुभयो मिडियन हामीले फाइन्ड आउट गरिसक्यौँ। हाम्रो लास्ट टार्गेटेड पोइन्टमा हामी लगभग पुगिसक्यौँ। मैले जुन टार्गेट गरेको थिएँ पुगेँ। अब हामीले यसलाई कन्ट्रोल गर्ने कुरा छ, स्लाइडरबाट स्टेप वाइज बनाउने कुरा छ। हामीले हिजो गरेको कुरा हो, फेरि त्यसलाई रिपिट गर्यौँ भने फेरि चाहिँ हाम्रो रिफ्रेसमेन्ट हुन्छ, हामी क्लियर हुन सक्छौँ। त्यसैले यहाँसम्मको स्टेजमा के छ, एक फेर चाहिँ बद्री सर हुनु न सर। ठीक छ नवराज सर, ल के छ यसमा सरहरु सँगसँगै पक्कै समस्या परेको छ सर।
हजुर अब तर दिउँसो भिडियो हेऱ्यो भने गर्न सकिन्छ। अब अहिले हजुरसँगै गाह्रो छ सर, मैले आफैले पनि सकिनँ। ठिक छ सर, ठिक छ, ठिक छ, अघि बढ्नुहोस्। अब भिडियो हेरेर गर्नुहुन्छ साथीहरूले, अगाडि बढ्नु सर। हामी समय धेरै बाँकी छ सर, हामीसँग समय धेरै नै बाँकी छ, भर्खर 7:50 भएछ। अब यो नातिकन अब एक फेर रिपिट गरियो भने भइहाल्छ सर, समस्या हुँदैन। अब हाम्रो मात्रै स्लाइडर लिएर स्टेप वाइज बनाउने काम मात्रै हो। धेरै राम्रो छ हजुर सर, धेरै राम्रो छ। पीएम र दुईटाको अलिक फरक रहेछ, एमडिएन र पीएम। अर्जुन सर, हजुर सर, हजुर अगाडि बिस्तारै अगाडि जाउँ सर। आज यो विश्वकर्मा पूजा नि छ, अब 8:30 एन्डिङ गर्ने गरी हजुरको भिडियो हेरेर बुझ्नुहुन्छ साथीहरूले सर। ए हस् सर, हस्। अब हामीले यहाँनिर ए अगाडि नै लिइसकेका छौँ। हिजो अस्ति हामीले यो स्टेप वाइज बनाउनको लागि ए भन्ने स्लाइडर लिएका थियौँ। अब ए भन्ने स्लाइडर पहिले आइसकेपछि अब यसलाई बी भन्ने लिनु होला, अथवा कुनै आफूलाई जे इच्छा लाग्छ यही लिनुपर्छ भन्ने छैन, अल्टरनेटिभ वेबाट जान सकिन्छ हामीले। अब मैले यहाँनिर बी इक्वल 0 अथवा बी इक्वल 1 भन्ने स्लाइडर लिएँ। यो कतै दोहोरिया छैन होला, दोहोरियो भने फेरि कुरो मिल्दैन। बी इक्वल 1 ले सपोर्ट गर्यो। अब हामीले यो स्लाइडर बी भन्ने स्लाइडर युज गरेर हामीले यो जुन स्टेप वाइज बनाउँछौँ। अब जस्तै पहिलो जाउँ, सोलुसनलाई जाउँ, सोलुसन क्लिक गर्नुहोस्, त्यसको अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्। अब एडभान्समा जानु होला। एडभान्समा गइसकेपछि बी इज ग्रेटर देन 0 बनाइदिनु होला। बी 0 भन्दा ठुलो आयो भने यो हुने। अब टेबलको कुनै एउटा भागमा जानु होला। टेबलको कुनै एउटा भागमा गइसकेपछि यहाँ खाली आउँछ, बी इज ग्रेटर देन 1 गराइदिनु होला। टेबल भयो। यो गरिसके पछाडि यो सँगसँगै हामीले बटन ल्याउन बिर्स्यौँ, बटन पनि लिएर हाल्नु होला। बटन चाहियो, बटनको लागि यहाँनिर START स्टार्ट गरिदिनुहोस्। हामीले बी भन्ने स्लाइडर लिएको छौँ, बी इक्वल 0 होस्, त्यति बेला मात्रै स्टार्ट होस्। त्यसपछि नेक्स्ट भन्ने स्लाइडर लिनुहोस्, सरी बटन लिनुहोस्, NEXT नेक्स्ट। नेक्स्टको लागि बी इक्वल बी प्लस 1 गरिदिनु होला। अब नेक्स्ट पछि हामीले प्रिभियसको लागि के गर्नु होला त भन्दा बी इक्वल बी माइनस 1। हामीले बी भन्ने स्लाइडरले कन्ट्रोल गरेका छौँ यहाँ, बी इक्वल बी माइनस 1। यति गरिसके पछाडि अब हाम्रो यो बटनद्वारा कन्ट्रोल भइसकेको छ। स्टार्ट गर्दाखेरि यो जान्छ, नेक्स्ट गर्दाखेरि आउँछ, नेक्स्ट गर्दाखेरि आउँछ। अब हामीले जस्ट यो 1 2 3 4 5 6 7 यो टेबलभित्रको 7वटा एलिमेन्टलाई मात्रै डाइनामिक बनायो हुन्छ। यसमा अरू एलिमेन्ट सबै यहाँ क्वेसनमा छँदैछ। क्वेसन भन्दा थप कुराहरूलाई हामीले यसरी आयो है भनेर देखाउने हो। त्यसका लागि हामीले यो सिएफको जुन यो कोलम छ, सिएफको कोलम र यो यानको सिएललाई हामीले डाइनामिक बनाउने हो। यसका लागि टेबलमा फेरि हिजो जस्तै टेबलमा कतै टेबलको कुनै एउटा भागमा गएर डबल क्लिक गरिदिनु होला। भएन भने फेरि डबल क्लिक गर्नु होला, आइहाल्छ। यो टेबल टेक्स्ट भनेर माथि गएर इनपुटमा लेख्दाखेरि धेरै झन्झट हुन्छ। त्यो धेरै झन्झट चाहिँ गर्नुभन्दा त्यसलाई डबल क्लिक गरिदियो भने आइहाल्छ। तर यसरी यहाँनिर जानु होला। अब यसलाई हिजोको जस्तै हामीले यो सिएफ भनेको सी सेलमा छ, यहाँहरूले अघि नै पनि ख्याल गरिसक्नु भएको छ। सी सेललाई चाहिँ हामीले डाइनामिक गर्ने हो। अब 0 र 1 पनि पुगिसकेको छ, कन्ट्रोल स्लाइडरको ग्रेटर देन 0 र ग्रेटर देन 1 भनिसकेको छ। अब यसको लागि इफ बी इज ग्रेटर देन 2 देन C1 भनेर चाहिँ कन्डिसन युज गर्नु पर्यो। नत्र भए फेरि डबल इन्भर्टेड कमा भनेर चाहिँ खाली दिनु पर्यो। अब C2 को लागि इफ B is greater than 3 then डबल इन्भर्टेड कमा C2, त्यसपछि फेरि डबल इन्भर्टेड कमा दिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, भइहाल्छ। अब यहाँ C3 लाई पनि त्यही अनुसार इफ B is greater than 4
त्यसपछि डबल इन्भर्टर कमा C3 को अगाडि सँगसँगै कमा दिएर डबल इन्भर्टर कमा ब्राकेट क्लोज। If B is greater than फोरसम्म पुग्यो हामी 5 then डबल इन्भर्टर कमा C4 डबल इन्भर्टर कमा ब्राकेट क्लोज। फेरि यहाँनिर कमा हुनुपर्ने ठाउँमा लेसको चिन्ह भएछ। अब C5 पनि if B is greater than 6 then इन्भर्टर कमा C5 अदरवाइज इन्ट्री गर्नुहोस् भइहाल्छ। C6 मा पनि if B is greater than 7 then C6 otherwise इन्ट्री। अब हामीलाई लास्ट सेल छ, लास्ट सेलको चाहिँ बीचको यो लास्ट सेल भने B7 छ। B7 चाहिँ यो यान छ, त्यो यानलाई चाहिँ हामीले डाइन गर्नुपर्छ। त्यसैले लास्टकोलाई चाहिँ B सेलले कन्ट्रोल गरौँ। इफ B is greater than 8 then B2 अदरवाइज फेरि डबल इन्भर्टर कमा गरेर ब्राकेट क्लोज गरिदिनुहोस्। यहाँसम्म भइसकेपछि यो सिधो यो टेबलभित्र कुराहरू हामीले डाइनामिक बनाउने कुरा सकियो अहिले। त्यसो सर यसमा के रिपिट गर्नुपर्ने छ सर? सरहरूले केही छ यसमा कन्फ्युजन भने भन्नु होला। पहिला छल्लेका साथीहरू यसै म आफै नै छल्ले यसरी सकिँदैन। मजासँग युट्युब हेरेर गर्ने हो सर, हजुर अगाडि बढ्नु भएको छ। अब यो कन्ट्रोल भइसक्यो। अघिको हाम्रो यहाँनिर टेबलमा कहाँसम्म पुगेको छ भनेर त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। B is greater than 8 सम्म पुगेको छ। अब B is greater than 8 सम्म पुगेको छ। B is greater than 9 बाट यसलाई कन्ट्रोल गर्ने हो। यसलाई जानु होला फेरि अब्जेक्ट प्रोपर्टिजमा जानु होला। अब कन्डिसनमा जानु होला। B is greater than 9 इन्टर गरिदिनु होला। यसलाई यसपछिको स्टेपलाई B is greater than 10 गरिदिनु होला। फेरि इन्टर गरिदिनु होला। अनि फेरि यसमा जानु होला। B is greater than 11 गरिदिनु होला। इन्टर गरिदिनु होला। यसले फेरि टेक्स्ट दिँदै गर्यो। अब यसलाई जानु होला। B is greater than 12 गरिदिनु होला। यसमा जानु होला। B is greater than 13 गरिदिनु होला। अब हामीलाई हाम्रो यो सबै कुराहरूलाई यो बटनले कन्ट्रोल गरिसक्यो। अब बटनलाई मिलाएर राख्नको लागि बटन सिलेक्ट गर्नु। किन जाने याद गर्नु पर्यो है साथीहरूले, ब्याकग्राउन्ड साउन्ड याद गर्नु पर्यो। घर झगडा सबै सुनिने भयो। साथीहरू एकैचोटि दुईटा काम गर्न सकिँदैन। साथीहरू बच्चा हेर्न पनि सिक्न पनि सक्दैनन्। साथीहरू अनि म्युट गरेर राख्नु पर्ने हो कि साथीहरू, चाहिएको बेला मात्रै बोल्ने। त्यही त यस्तो गरे सही हुन्थ्यो। जाउँ सर, अर्जुन सर अगाडि जाउँ। अब यहाँहरूले देखिसक्नु भएको छ हामीले गर्न खोजेका कुरा जति आजको लगभग यति नै हो। यहाँनिर स्टार्ट गरियो। स्टार्ट गरिसकेपछि हाम्रो पुरानो अवस्था जुन छ पुरानो अवस्थामा आयो। अब नेक्स्ट गरियो, सोल्युसन आयो। अर्को नेक्स्ट टेबल सुरु भयो। CF आयो। CF सुरु हुँदै गयो। CF सुरु हुँदै गयो, यहाँसम्म गयो, यहाँ आयो। तपाईँको चाहिँ पोजिसन अफ मेडियन क्लास सुरु भएन। अब यहाँ कन्ट्रोल भइरहेको छ। अब हेर्नुहोस् है, यहाँसम्म गयो, यति नै भयो। अब यसपछि यहाँनिर हामीले कुनै एउटा भ्यालु चेन्ज गरेर हेरौँ। अब हेऱ्यो लिस्ट नै चेन्ज गरौँ।
लिस्टको ठाउँमा पहिलो ठाउँमा के गर्नु त भन्दा 2 अथवा 100 10 20 30 35 45 यति गरिदिनु इन्टर गरिदिनुहोस् 26 नै आयो तर यहाँ मिडियन चेन्ज भयो भएन त मिडियन त त्यो लिस्ट अनुसार चेन्ज भइहाल्यो अब यो फ्रिक्वेन्सीलाई पनि चेन्ज गरिदिनु एक कुरा 2 5 3 1 4 6 सरी 1 6 गरिदिउँ ब्रैकेट क्लोज गरिदिउँ इन्टर गरिदिउँ यस अनुसार चेन्ज भइसक्यो 9th पोजिसनको करेस्पोन्डिङ जुन नियरेस्ट CF बनेको 10 अनुसारको 30 हाम्रो मिडियन यसरी हामीले त्यो मिडियनलाई डायनामिक बनाउन सक्छौं यहाँहरुले मैले अघि नै पनि निवेदन गरिसकेका थिएँ यहाँहरुलाई भनिसकेको थिएँ हामीले सबैभन्दा ख्याल गर्नुपर्ने कुरा यो जुन छ यो PM त खासै केही छैन यो A र PM भन्ने कुरा त नयाँ कुरो खासै चाहिँ नबुझ्ने कुरा केही छैन बुझ्नु भएन भने फेरि भन्नु होला म यहाँहरुलाई चाहिँ प्रस्ट्याउने कोसिस गर्ने सर यो हजुर हजुर श्याम मैले यो यान लेख्न बिर्सिछु के फेरि कहाँ हो यो यान लेख्नु भएको छ नि टेबलमा हजुर सर त्यो कहाँ के गर्ने भनेको हिजोको बिर्सेँ के मैले स्प्रेडशीटमा गएर सर स्प्रेडशीटमा जानु होला स्प्रेडशीट मैले ल्याएँ स्प्रेडशीटको कुनै कोलममा हेर्नुस् है त अब मैले CF कै टोटल गरेर देखाएँ यहाँहरुलाई यो आवश्यक कुरा हो CF को टोटल गरेर देखाउँछु है अब यो CF भन्ने यो 8th कोलम आयो नि 8th कोलममा तपाईको अब इन्भर्टेड कमा सुरु गर्नुस् अनि CF भनेर चाहिँ डेनोट गरे मैले फेरि इन्भर्टेड कमाले क्लोज गरिदिनुस् अनि इक्वल गरिदिनुस् यो इन्भर्टेड यो चाहिँ एक्सेलमा यो कुनै नम्बर सँगसँगै अर्को लेटर ल्याउनु पर्ने अवस्थामा हामीले इन्भर्टेड कमाले क्लोज नगरेको अवस्थामा यो सेलले नम्बर मात्रै बुझ्ने पाएँ मैले पनि अब त्यो त्यसैले इन्भर्टेड कमाले क्लोज गर्नुपर्ने हुँदो रहेछ दुवैतिरबाट भन्ने सम्झनु होला र यहाँनेरि चाहिँ सम गर्ने यो कुरा सम गरेर यो ब्राकेट सुरु गरे C2 देखिको C6 सम्म भन्ने अब इन्टर गर्दै CF आइहाल्यो सर श्याम सर बुझ्नुभयो कुरो बुझेँ सर यो पहिला टेबल ल्याइसकेको छ भने पछि गर्दा हुँदैन क्या हो पछि गएर यता गएर चाहिँ एडिट गर्नुभयो भने यता टेबलमा पनि आइहाल्छ सर आउँछ सर ए आउँछ हस् सर थ्यांक यू सर यही हो मैले अरु त भ्याएँ सर हस् सर हस् थ्यांक यू गर्दा नि आउँदो रहन्छ कि सर के भयो हजुर जस्तो त्यही गरेको हिजो मेरो पटक्कै नआएर धेरै दुःख दियो सर एकपल्ट फेरि चाहिँ रिपिट गरेर सर त्यसो भयो भने अब के गर्ने त नि सर यो मार्क्स र फ्रिक्वेन्सीको उठाइदिनु एकचोटी हजुर के गर्नु भएको त्यही गरेको तर त्यो n = 1 2 लिस्टमै आयो कि त्यस्तो देखायो सर तपाईले सेलमा गर्नु होला पूर्ण सर त्यो फर्मुला बारमा गरे भने चाहिँ फ्याट्टै आउँछ ए सेलमा फर्मुला गरे सर सेलमा गरेपछि त दुख दिन्छ सर सेलमा दोहोर्याइ सेलमै गर्नु भने दुख पाइन्छ सर माथि यो चाहिँ क्लिक गरिसकेपछि सेल क्लिक गरिसके पछाडी माथि चाहिँ फर्मुला बारमा गएर चाहिँ गर्नुभयो भने हुन्छ सर हस् सर अर्जुन सर सर हजुर जस्तो नि सर जस्तो हामीले एक्सेलमा काम गरेर त नि त्यो दुईटा लेखेर सर र ड्र्याग गर्दाखेरि सर र जसरी हुन्छ नि त्यसरी नहुने रहेछ है सर यसमा सर यो त स्टेप वाइज एउटासँग अर्को रिलेटेड गराउँदै जानुपर्ने हुन्छ त्यही भएर नभए होला सर अब यो चाहिँ अनि सर मैले हिजो हजुरले गराए अनुसारको मैले गराएँ सर साह्रै राम्रो भयो सर एकदम खुसी पनि लाग्यो यसमा एउटा थप्न पर्ने जस्तो मैले थप्न मन लाग्यो तर नसकेको चिज के छ भने नि सर जस्तो न्यू क्वेशन गराएर अटो टक्क आउने बनाउन मिल्छ कि मिल्दैन होला सर न्यू क्वेशन सर न्यू क्वेशन गराएर आफै आउने गराउनको लागि तपाईले यो जुन मार्क्सको लागि पनि र्यान्डम लिनुपर्छ हैन सर यो चाहिँ हामीले चाहिँ यहाँ इनपुट बक्सबाट चाहिँ कन्ट्रोल गर्ने कोसिस गरेका छौं है यो चाहिँ यसको लागि र्यान्डमली आओस् भन्नको लागि त यता चाहिँ भ्यालु लिँदैमा यहाँ माथि देख्न सक्नुहुन्छ RAND भनेर चाहिँ यो र्यान्डम आउँछ र्यान्डम बिट्विन मिनिमम इन्टिजर म्याक्सिमम इन्टिजर भनेर यस्तो लिनुपर्छ सर जस्तो चाहिँ हाम्रो चाहिँ यो मार्क्सको लागि मैले लिनु पर्यो भने मिनिमम इन्टिजर 10 आओस् म्याक्सिमम इन्टिजर
99 आओस्, 2 डिजिटको मात्रै आओस्। अब त्यो भित्रको नि फेरि कति आउने भनेर चाहिँ यसमा झन्झटिलो हुन्छ सर यो चाहिँ। अब त्यसैले यो मैले बुझ्दासम्म अब चाहिँ यो स्ट्याटिस्टिक्सको लागि यसरी लिस्ट अथवा इम्प्टी बक्स इनपुट बक्स यो दुईटाबाट कन्ट्रोल गरियो भने धेरै बेटर हुन्छ जस्तो लाग्छ सर। होइन यो धेरै ठिक छ। यो भयो भने जस्तो हामीले चाहिँ के अरे 5 वटा फ्रिक्वेन्सी हुने त कुनै पनि प्रब्लमहरू गर्न सक्यो नि त इनपुट गरेपछि। यस्तो नि सर अब चाहिँ जस्तो हाम्रो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टहरूमा जस्तो पहिलामा चाहिँ केही मिल्दैन कि टाइम पोइन्टमा आउँछ कि के गर्छ कि भन्नु परेन। हामीले हाम्रो इच्छा अनुसारको जुन सुकै भ्यालु राख्दा पनि हुन्छ, यसमा ऱ्यान्डमली राख्न पाइन्छ। 5 वटा फ्रिक्वेन्सी हुने बित्तिकै त्यो त कुनै डाटा एन्ट्री 5 वटा चाहिँ यहाँ चाहिँ डाटा हुनु पर्यो, त्यस अनुसारको फ्रिक्वेन्सी 5 वटा हुनु पर्यो। त्यहाँ जुन कुनै डाटा एन्ट्री तपाईँहरूले यहाँ 7 वटा राख्नु भने यो फ्रिक्वेन्सीमा 7 वटा राख्नु भने 6 नम्बरदेखि आउँदा यो 5 वटादेखि आउँदा आउँदैन यहाँ हेरिदिनु होला। त्यो लिस्टमा पहिले नै 6-7 वटा राखियो भने त मिल्छ नि है सर। 8, 9 अब त्यो पनि मिल्दैन सर। हामीले कुन सेलमा कुन पोजिसनको राख्छौँ त्यही अनुसार मैले भन्नु खोजेको सर पहिला लिस्ट बनाउँदामै 6-7 वटै बनाइयो भने मिल्छ नि सर। यस्तो सर 6-7 वटा बनाउँदा मिल्छ। मैले हजुरलाई भने नि यो मैले यहाँ राखेको देख्नु भएको छ, 7 वटा 2, 3, 6, 8 वटा छ है सर। 8 वटा छ तर फेरि अघि एडिट गर्दा त चेन्ज हुने, अहिले चाहिँ नहुने। किन भयो त भन्दा हामीले यो लिस्टमा भएको इलिमेन्टहरूको पोजिसन छ नि सर, यो पहिलोलाई पहिलो सेलमा, दोस्रो इलिमेन्टलाई दोस्रो सेलमा, सेलमा लिङ्क गरेका छौँ। त्यही अनुसार क्रम मैले भन्न खोजेको कुरो यस्तो के सर, सुरुमै स्टार्ट गर्दामै हामीले L1 निकाल्यौँ नि सर। हजुर त्यो L1 को चाहिँ 10, 20, 30 अब चाहिँ 40, 50, 60, 70, 80 सम्म राखियो भने त मिल्छ नि सर भन्नु खोजे। त्यो त राख्नु सुरुमै लिस्ट बनाउँदा के सर, सुरुमै ट्राई गरेर हेरौँ सर। यसको त्यो टेबलले त्यो मान्दैन सर। लिस्ट सरले बुझ्नु भएन कि के भयो, मैले बुझाउन सकिनँ। यो लिस्ट त हामीले जतिसुकै बनाऊँ सर, जति पनि बनाउँदा हुन्छ। यो 5 वटा इलिमेन्ट मात्रै होइन, 5 वटाको सट्टा 10 वटा 20 वटा जति बनाउँदैन हुन्छ। तर यो स्प्रेडसिट हेर्नु है सर, स्प्रेडसिटमा हामीले जम्मा कतिवटा सेल लिन्छौँ भन्दा 5 वटा सेल लिन्छौँ है, अथवा 6 वटा सेल लिन्छौँ। हाम्रो चाहिँ स्कुल लेभलको डाटामा खासै यो 5-6 भन्दा बढी यो चाहिँ डाटा हुँदैन होला होइन नवराज सर? त्यो पनि भयो। फेरि हामीले एउटा मोडल सिकाएपछि त बाँकी त बच्चाले अटोमेटिक गरिहाल्छ। हामीलाई त एउटा स्याम्पल दिनुपर्ने नै हो। अर्को कुरो सरले भन्नुभयो सुरुमा लिस्टमा धेरै लिँदा त हुन्छ होला नि, यो चाहिँ अरू चाहिँ आफै चेन्ज हुन्छ होला नि भन्नुभयो। यहाँनिर हेर्नु त मैले यो चाहिँ यो जुन माउस पोइन्टरले देखाएको छु नम्बर A2 भन्ने सेलमा छ इलिमेन्ट अफ लिस्ट 1। लिस्ट 1 को इलिमेन्टको कुन पोजिसनको इलिमेन्ट छ त भन्दा फर्स्ट पोजिसनको इलिमेन्ट छ भनेर देखाएको छ। हामीले अब यो सेलमा फर्स्ट पोजिसनको इलिमेन्ट ल्यायो भने यसमा अब अरू इलिमेन्ट आउँदैन। जतिसुकै इलिमेन्ट चेन्ज गर्नुहोस् यसमा चेन्ज गर्नुहोस् पहिल्यै इलिमेन्ट आउँछ। फस्ने आउने भयो, त्यो त फस्ने आउने भयो सर। त्यही त त्यही अनुसार हामीले जुन सेलमा जुन कन्ट्रोल गर्छौँ त्यही जस्तो हो धेरै राखेर यहाँ चाहिँ लिस्ट इलिमेन्ट L1 जुन छ यो A4 सेलमा छ, यो 30 को ठाउँमा अलिकति धेरै बनाएर चाहिँ यो तेस्रोमा थर्ड पोजिसनको चाहिँ इलिमेन्ट नआओस् है, अथवा 10th पोजिसन सरले भने 10th पोजिसनको सेल चाहिँ इलिमेन्ट ल्याउन त भनेर राख्नु हो भने त्यो चाहिँ फेरि हुन्छ है सर। 10औं सेल पनि ल्याउन सकिन्छ। अब यो त्यसको लागि फेरि यहीँ गएर यो चाहिँ यो स्प्रेडसिटमै गएर फेरि चेन्ज गर्नुपर्ने हुन्छ, पहिल्यै गर्नुपर्ने हुन्छ। सुरु स्टार्ट गर्दा सर सुन्नुहोस् है, एउटा सुन्नु चाहे सर। मैले सपोज हामीले 6 वटा बनायो सर, हामीले मार्क्स चाहिँ सुरुमा मलाई सर 5 वटा चाहियो, त्यो काट्दा सर मिल्छ मिल्दैन सर? यो काट्नु यस्तो सर, पछि जुन हामीले चाहिँ गराएका छौँ यो जुन काट्दै पनि हुन्छ सर। यहाँ हेर्नुहोस् है त, अब यहाँ हुँदै गयो हजुर, हामीलाई यो बढी भयो, एउटा घटाउनु पर्यो मलाई। एउटा मात्रै काट्दिएँ, एउटा मात्रै काट्दाखेरि के भयो हेर्नुहोस् त उयो आयो होइन, 2, 3, 5, 1, 6 नै आयो। अब हेरि यो 1 लाई कटाइदिएँ सर, हेर्नुहोस् है त सर। यो 1 लाई र 3 लाई कटाइदिएँ, यहाँ अरू छ 1 लाई र 3 लाई कटाइदिएँ भने हेर्नुहोस् त यहाँ चेन्ज भइहाल्यो। जम्मा कतिवटा छ 2, 3, 5, 6, 8 सम्म आयो। अझै यहाँ एउटा बढी भयो। अब एउटा बढी भयो भने के हुन्छ त भन्दा यसलाई जुनसुकै कटाइदिनु भयो भने यसले पोजिसन बुझ्छ, यो चाहिँ लिस्टको पोजिसन बुझ्यो भने भइहाल्छ। हेर्नुहोस् है त, ल फेरि चेन्ज भइसक्यो सर। सर हजुरले 6 र 5 मा सकियो सर हैन? 6 र 5 जान सकियो, हामीले चाहिन्छ त्यो अनुसार बढ्न सकियो सर। जति राख्न सकिन्छ, तर हामीले लिस्टको कुन पोजिसनको हैन जस्तो मैले भनेको हामीले लिस्ट बनायो 6 वटा छ सर, हामीलाई 5 चाहियो, कसैले 5 चाहियो
त्यो त पाइयो सर हैन पाइयो सर हामी बढ्न पाइएन घट्न पाइयो सर हैन घट्न नै फेरि हामीलाई चाहिने भन्दा घट्न पाइएन सर जस्तो 5 वटा भन्दा घट्यो भने कुरो मिल्दैन सर यहाँ भयो भने हुँदैन नि सर मिल्दैन है 4 वटा त्यो घट्न पाइदैन एउटै रिपिट गर्न पाइयो तर घट्न पाइएन भएको भन्दा घट्न पाइएन बढ्न पाइयो सर बढ्न पाइयो यसले बढे पनि बढे अनुसार हामीले चाहिँ जति धेरै थप्यौं संख्या थप्यौं भनेर हामीले थपे अनुसार आउँदैन सर त्यसले पोजिसन बुझ्छ जुन जुन पोजिसनमा छ पहिलो दोस्रो तेस्रो चौथो पाँचौं गरेर राखेको छ भने त्यही अनुसार आउँछ पोजिसन अल्टरनेट गरेर राखेको छ भने जुन जुन पोजिसनमा छ भ्यालु त्यही पोजिसनमा आउँछ अब त्यो चाहिँ त्यही भएर कन्टिन्यू गर्यो भने हामीलाई सजिलो हुन्छ त्यो चाहिँ पोजिसन अल्टरनेट गर्न थालियो अब चाहिँ पहिलोमा चाहिँ लिस्टको पहिलो एलिमेन्ट दोस्रोमा चाहिँ लिस्टको 7औं एलिमेन्ट त्यसपछि यसरी जिगज्याग गर्न थाल्यो भने हामीले एउटा प्र्याक्टिस त पुग्छ तर यहाँनिर फेरि यो एलिमेन्ट फ्रिक्वेन्सी चाहिँ एडिट गर्ने क्रममा फ्रिक्वेन्सी त्यो लिस्ट अनुसार हामीले चाहिँ जुन इनपुट गरेका छौँ पुगेन भने फेरि हामीलाई यसले झन्झट दिन्छ त्यसैले यो हामीलाई जति चाहिएको छ मिनिमम रिक्वायरमेन्ट जति छ जति एलिमेन्ट छ त्यति एलिमेन्ट चाहिँ इनपुटमा राखिदिनु भयो भने सबभन्दा बेटर हजुर सर सर थ्यांक यू ल अब आजको लागि हजुर सर हजुर भयो भने यो फाइल हाल्दिनु न सर च्याट बक्समा एकदम मैले यसलाई सेभ गरि सर हजुर सर सर सक्नु भयो हजुरको हजुर मैले सर सके सर ए हुन्छ सर नवराज सर अब इन्डिङ गर्नेतिर लाग्छ सर हुन्छ सर एकै मिनेट मैले फेरि साथीहरुलाई जस्तो मैले थोरै कुरा रिमाइन्ड गरे हजुरले त्यो शेयरिङ स्टप गरिदिनु त सर हजुर सर हामीले जुन क्लास 10 को असाइनमेन्ट भनेर बनाउँदै थियौं नि साथीहरुले जस्तो हामीले बनाएको असाइनमेन्ट हामीले 9-10 जनाको एउटा टिम मिलेर यो काम गर्दै छौं यो सबै साथीहरुलाई काम लाग्छ भन्ने हो अब मैले साथीहरुलाई बार धेरै चोटी रिक्वेस्ट पनि गरे यहाँहरुलाई यदि आवश्यक छ भने हैन मैले यहाँहरुलाई रिमाइन्ड गराउन चाहे फेरि हामीले एउटा टपिक्सको जिम्मा लिएर बनाऊ अनि त्यसपछि पछि यही कुरालाई डिस्ट्रिब्युट गरौँला जस्तो आज एकजना साथीले मैले साथीहरुको नाम कोही कसैको बताउन चाहिन हामीले ट्रिग्नोमेट्री 10 क्लासको ट्रिग्नोमेट्री भन्ने टपिक्समा बच्चाले घरमा नै बसेर पढ्न सकोस् भनेर हामीले चाहिँ यसरी पहिला त्यो टपिक्सको नाम अनि त्यसपछि त्यो टपिक्समा युज हुने वर्डहरु अनि त्यसपछि त्यो टपिक्सका सजिला खालका प्रब्लमहरु चाहिँ यसरी सल्भ गरेका छौं अब यो हामी बच्चालाई चाहिँ यो पीडीएफ बनाएर मेसेन्जरमा हाल्दिन सक्छौं अनि त्यसपछि हामीले फोटोकपी गरेर बच्चालाई दिन सक्छौं त्यो ढंगबाट एउटा एक्जाम्पल गर्दिने त्यही एक्जाम्पलसँग रिलेटेड खालका दुई तीनवटा प्रब्लम दिएर हरेक टपिक्सको यसरी तयार गर्दै छौं क्लास 10 को रेडी भइसकेको अवस्था छ तर यहाँहरुले फेरि अब हात मात्रै थाप्ने काम गर्दा यहाँहरुले यो चीज पाउनुहुन्न यो कोबाट तयारी भयो भन्ने कुरा पनि यहाँहरुलाई थाहा हुँदैन हैन मात्रै यहाँहरुले चाहिँ जस्तो हामी कोलाबोरेटिभ वेबाट काम गरौँ जसले गर्दा सबै साथीहरुलाई सजिलो होस् भनेर हामीले यो अभियान थालेका छौं मलाई लाग्छ यो सबै साथीहरुलाई उपयोगी छ हैन अब जियोजेब्राको मेटेरियल पनि जस्तो मैले चाहिँ क्वेशनहरु कलेक्सन गर्दै छु अब त्यो जस्तो मानव सेटमा 10 थरी प्रब्लम रहेछ भने मैले 10 जना साथीलाई 10 वटा क्वेशन डिस्ट्रिब्युट गर्छु अनि त्यहाँबाट चाहिँ हामी 1 घण्टा खट्यौं भने हाम्रो 10 वटै प्रब्लम रेडी हुन्छ एक जनाले एउटा बनाउँदाखेरि अब त्यो ढंगबाट मैले चाहिँ साथीहरुलाई चाहिँ अरु साथीहरु पनि पार्टिसिपेट हुनको लागि मैले अनुरोध गरे अब यहाँहरुलाई त्यो खालको चाहिँ के रे अब इन्ट्रेस्ट छ भने यहाँहरुले सम्पर्क गरिदिनु होला भन्न मात्रै खोजे हस् मैले भन्नु यति मात्रै हो साथीहरुले नवराज सर नमस्कार मैले त्यो भ्याएको छु सर मेलमा पठाउने छ कस्तो सर हैन अहिले हजुरले सार्वजनिक केही नगर्नु होला नत्र भने कतिपय साथीहरुले फेरि सक्नुहुन्छ हैन सर म हजुरलाई के मेल पठाउँछु अहिले यो एचसीएफ एन्ड एलसीएम देखिया यो एचसीएफ एलसीएम को देखिया छ सब देखिया छ हेर्नुस् है त अब अब जस्तो यसमा एचसीएफ एन्ड एलसीएम यो अहिले मात्रै होइन हामीलाई यो 10औं वर्ष पढाउँदासम्म पनि काम लाग्ने ढंगबाट साथीहरुले यति धेरै मेहनत गर्नु भएको छ मैले यतिसम्म सोचेको पनि थिएन हैन जस्तो यहाँ एचसीएफ एन्ड एलसीएम मा के गर्नुपर्ने हो त चाहे त्यो नेपाली मिडियमको बच्चा होस् चाहे त्यो इंग्लिश मिडियमको बच्चा होस् हैन त्यहाँ युज हुने फर्मुलाहरु हैन अनि त्यसपछि चाहिँ के रे अब त्यहाँ के विधिहरु अपनाउनु पर्छ
हैन यो चाहिँ एउटा हामीले मास्टर्स पढ्दाखेरि त्यो जुन मोड्युल बनाउँथ्यौं त्यो मोड्युलको ढङ्गको छ के अनि एकदम सिम्पल टु कम्प्लेक्स अर्डरमा हामीले एरेन्ज गरेर यसरी क्वेशनहरुको सोलुसन सहित अनि तल प्रश्न मात्रै पनि छ त्यो ढङ्गबाट तयार गरेका छौं अब यो कुरा हामीले 10 को सी म्याथ 10 को उ म्याथ 9 को सी म्याथ 9 को उ म्याथ गर्दै हाम्रो 6 सम्म आउने प्लान हो त्यसकाबाट मैले 9 र 10 को मैले नेतृत्व लिएको छु मैले यो कम्प्लिट गर्छु नयाँ साथीहरु आउनु भयो भने हामी फरक फरक किताबबाट गर्छौं भएन भने हामी जस्तो त्यही 10 जनाले हामीले आज हामीले 3 दिनमा यो कम्प्लिट गर्यौं अब अर्को 3 दिनमा हामी 9 को कम्प्लिट गर्छौं एवं प्रकारबाट हामीले कम्प्लिट गर्छौं र हामी भित्रै डिस्ट्रिब्युट गर्छौं होइन 10 मा हामीले बनाएपछि 9 मा नयाँ साथीहरु आउनु भयो भने अब नयाँ ढङ्गबाट चाहिँ नयाँ नयाँ ग्रुप बन्छ जसले गर्दा काम छिटो हुन्छ त्यो कुरा नवराज सर हजुर मैले एउटा कुरो राखेँ कि यो बनाउनु भयो त्यो यो के रे वर्डमा बनाउनु भयो कि हाम्रो जियोजेब्रामै बनाउनु भयो होइन होइन यो त वर्डमा टाइप गरेको हो सर यो त वर्डमा टाइप गर्नु हो भने नि अब 9 को कुनै एउटा टपिक्स दिनु त मलाई पनि म पनि गर्छु कि हैन अहिले यस्तो गर्ने सर यो हामी ग्रुपमा छलफलै नगर्ने किन भन्दा यो इन्डिभिजुअल हजुरले के रे पछि के रे मसँग जस्तो मेरो नम्बर छ हजुरसँग हैन त्यसरी सम्पर्क गरेर गरियो भने काम हुन्छ सर न त यो जस्तो दिलीप सरले काम गरेको हो भन्ने थाहा पाए भने काम गर्ने साथी कोही पाइदैन हैन मलाई इन्डिभिजुअल धेरै जना साथीहरुले फोन गर्नुभयो मैले के भन्ने भन्दा म काम नगर्ने साथीलाई यो दिन सक्दिन हैन किनभने कति धेरै दुःख गर्नु भएको छ मैले म दिनमा तपाईको एकजना साथीसँग फोन गर्दा मेरो 20 मिनेट भन्दा बढी टाइम लाग्छ म दिनमा 6 घण्टा भन्दा बढी साथीहरुसँग चाहिँ कन्ट्याक्टमा रहन्छु हैन हामीले टोटली डिस्कसन गरेका छौं अनि त्यति दुःख गरेर काम गर्ने अनि त्यसपछि हामी कामै नगर्ने साथीलाई चाहिँ यो डिस्ट्रिब्युट गर्न सक्दैनौं हैन यो मलाई लाग्छ हामीले सबै साथीहरुलाई यो युजफुल छ हैन तर हामी काम गर्न अगाडि सरेनौं किनभने हामी बिहानभरि चाहिँ विभिन्न ट्रेनिङहरुमा बसौं अब चाहिँ के सिकेका कुरा यसरी अप्लाइमा ल्याइएन भने त त्यसको कुनै अर्थ हुँदैन त्यसकाबाट काम गरौँ कोल्याबोरेटिभ वेबाट काम गरौँ भन्ने हो सर हजुरले इन्डिभिजुअल मेसेज गर्नु होला अनि ल सर म तपाईलाई सम्पर्क गर्छु कुनै बेला आज हस् हस् धन्यवाद सर हस् आज टुङ्ग्याउ सर हरिचन्द्र सर मैले यहाँलाई यो डेमो मात्रै गरेको हो सर हुन्छ सर हुन्छ ल अब सम्पूर्ण सर म्यामहरु हामी सभा 8 पनि भइसकेको छ अब भोलिदेखि पनि हामी सभा 8 देखि नै इन्डिङ गर्ने कार्यक्रम गर्छौं किनभने आज बेलुकादेखि जियोजेब्रा क्लास पनि छ दुईटा तयारी पनि गर्नुपर्ने हुन्छ विद्यालयको काम पनि हुन्छ सबै साथीहरुलाई त्यसकारणले आज कार्यक्रमको समापन हाम्रो अर्जुन सरलाई मुरी धन्यवाद धेरै राम्रो प्रस्तुति देखाउनु भयो सोचे भन्दा धेरै राम्रो प्रस्तुति दिइरहनु भएको छ अर्जुन सरले साथीहरु सबैबाट अत्यन्तै सकारात्मक उत्प्रेरणा सकारात्मक किसिमका धारणाहरु आएका छन् आजको कार्यक्रम समापन गरिदिनको लागि हाम्रो टिमका साथी अनिल लामिछाने सरलाई म अनुरोध गर्दै म पनि बिदा भएँ हस् नमस्कार अनिल लामिछाने सर हुनुहुन्छ हैन नवराज सर खै हुनुहुन्न कि जस्तो सर हुन्छ अरु कोही भरत सर आइपुग्नु भयो कि भरत सर पनि बाहिर जान्छु भन्नुभएको थियो भरत सर दुई साथीलाई भन्नुभयो नि भयो सर हाम्रो टिम भन्दा भरत सर हाम्रो टिम भन्दा बाहिरको साथीलाई भन्नु नि सर त्यो भयो भने केही समीक्षात्मक कुरा पनि आउँछ सर किताबका कुराहरु पनि आउँछ हुन्छ सर यो कार्यक्रमको बारेमा थोरै भनाइसहित कार्यक्रम समापन गरिदिनको लागि मैले शिशिर देवकोटा सरलाई अनुरोध गरी सर भर्खरै हुनुहुन्थ्यो म पनि नभए बुझ्यो शिव अधिकारी सर शिव अधिकारी सर धन्यवाद हरि सर हजुर धन्यवाद हुन्छ सर धन्यवाद हरि चन्द्र दवाडी सर यस टिमका सम्पूर्ण साथीहरु आज अर्जुन सर एकदम राम्रोसँग स्ट्याटिस्टिक्स सिकाउनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद यति भन्दै आजको यस कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु हस् थ्यांक यू सर नवराज सर अब इन्डिङ गर्नुहुन्छ है त हस् धन्यवाद सर